धूम्रपान स्वास्थ्यको लागि हानिकारक हो। बाल श्रम किन? यो अपराध हो। हाम्रो समाजको अर्घेलो रीतिरिवाजमा सानो ठुलोको महत्व राखे पनि गरिबी, आर्थिक सङ्कट, पारिवारिक असमानताले गर्दा बालबालिकाहरूलाई घरेलु कामकाज सके खेतीबारी, गाईगोठ, कुखुरा बाख्रा आदिको हेरचाह गर्नुपर्ने, बलले नभ्याए पनि कठिन कामहरू गर्नुपर्ने औ स्थिति कर्का डर त्रास भय देखाएर यस्ता कामहरू दलाउनु पर्ने एउटा नियम बसेको छ। घर, गाउँ बस्ती, कमान आदि क्षेत्रहरूमा फेरि यस्तै आर्थिक विपन्नताको कारणले गाउँ बस्ती, कमान अथवा सुदूर ठाउँहरूबाट सहर बजार तथा धनी धनार्दनका घरमा आलिशान भवनहरूमा काम गराउने बालबालिकाहरूलाई ल्याएर राख्ने गर्छन्। यी अभोग बालबालिकाहरूले आफ्नो पढ्ने, लेख्ने, खेल्ने बेलामा अर्काको घरमा बाध्य भएर कामहरू सकी नसकी गर्नुपर्ने हुन्छ। उनीहरूको देखरेख, रहन सहन र रमाइलो छन् एउटा सपना जस्तो लाग्छ। उनीहरूलाई मालिकनीहरूको हक्काई धक्काइमा आँखाभित्र आँसुहरू लुकाएर काममा दलिनुपर्छ। खानापिनाहरू पनि कस्तो हुन्छ। उनीहरूले कति सुत्नु पाउँछन्, कति निदाउन पाउँछन्। बिहान सकारै उठ्न पर्ने ठन्डा गरमको याममा उनीहरूको शरीरको अवस्था कस्तो हुन्छ। दुःख बिमारमा उनीहरूप्रति कतिको सहानुभूति हुन्छन्, कसैले पनि सोचेको हुँदैन। यो बाल श्रममा ती अभिभावकहरू नै दोषी छन्। आफ्ना यी नानी बालबालिकाहरूलाई कठोर परिश्रम गरेर उनीहरूको लालन पोषण, शिक्षा दीक्षा दिनुपर्ने समयमा आफ्नो गरिबीको हालत र एउटा अवस्था देखाएर सानैमा नानीहरूलाई अर्काको घरमा काम गर्न पठाउँछन्। यो व्यवस्था हो कि अवहेलना हो? हाम्रो समाजले बुझेको छ, जानेको छ। अभिभावक वर्गले कहिले सोचेको छ? तर यो अपराध हो, जघन्य पाप हो भने ती बाल श्रममा हिँडिएका बाल बालिकाहरूका निम्ति भने ठुलो अभिशाप हो। आओ हामी सबै सजग वर्ग, बुजुर्ग वर्ग यो बाल श्रम जस्तो अपराधलाई निर्मूल पारी औ बाल बालिकालाई सुख, शिक्षा, रमाहट र खुसीतिर लम्काई उज्यालो भविष्य र जिन्दगी देखाऊ, जिन्दगी देखाऊ। रितेश, ओ रितेश, ए हेर रातभरि टिभी हेर्छ यो मान्छे, अहिले निन्द्रै पुगेन भन्छ। उठ उठ, अफिस जानु ढिलो हुन्छ, प्लिज उठ त। ट्राई टु अन्डरस्ट्यान्ड बेबी, सुत्नु देऊ न। कहिले यो सन्डे आउँछ बिच्छा? लु उठाइ छिटो, म त गएँ। म ब्रेकफास्ट बनाउँदै गर्छु, तिमी नानीहरूलाई पनि उठाएर आऊ। हुन्छ हुन्छ, उठे।
रिकी सुनेन उठेको छैन क्यों यिनीहरू रिकी सुनेन उठ्दैन क्यों यिनीहरू आम्मामामामा रिकी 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 तेरिका सुनेन भन उठ्दैन के हो सुनेन उठ उठ ल उठ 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 लु हेर त कति बजी हेर त उठ लु त बेटा उठ उठ बेटा उठ पापा 5 मिनट सुत्नु दिनुस् न भाइलाई उठाउँदै गर्नुस् न प्लिज ओके 5 मिनट खाली नि फेरि म उठाइहाल्छु नि रिकी रिकी लु उठ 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 रिकी लु उठ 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 छिटो के छिटो बेड भयो उठ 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 निन्द्रा पुग्दैन कहिले उठ उठ सन्डे आएपछि सुत्नु उठ उठ म बोकेर लान्छु मेरो बेटालाई बोकेर लान्छु लु उठ उठ लु सुनेन पनि छिटो उठिहाल अब ट्राई त गर्दैछु नि भनेको जस्तो काम गर्ने पाएको छुइनँ साथीलाई पनि भनिरहेको छु बिहान उठेर कति खट्नुपर्छ म तिमीले कहिले मलाई हेल्प गरेको छौ जेसुकै होस् एउटा काम गर्ने त मलाई जसरी भए नि ल्याइदेऊ म दिनरात त्यसरी खट्नु चाहिँ सक्दिनँ फेरि काम गर्ने पनि त विश्वासी हुनु पर्यो तिमी पनि दिनभरि घरमा हुँदैनौ म पनि दिनभरि घरमा हुँदिनँ हो कि न भन त घरमा पनि त्यत्तिकै खटाई अफिसमा पनि त्यत्तिकै खटाई तिमीलाई अलिकति मेरो माया लाग्दैन है आम्मामामा उसले फेरि साह्रै जबरजस्ती गर्छ हौ काम गर्ने त खोज्दैछु त म ट्राई टु अन्डरस्ट्यान्ड बेबी
हेलो भवेश म हौ रितेश बोलेको हौ। ए भनेर रितेश जातिन्छौ? म जाति नै छु। अन्त तिमी? ठिकै छ, चल्दैछ। अन्त तिम्रो मिसेस नानीहरू कस्तो छौ? हामी सबै परिवार जाति नै छ। भन्दा सुन न, मैले अस्ति तिमीलाई एउटा कुरा भनेको थिएँ नि। के पो भनेको थियो रितेश? एउटा काम गर्ने हेरिदेऊ है भनेको थिएँ नि। केही अत्तो पत्तो लाग्यो? ए हो त नि, एउटा नानी त छ कि साथी, तर साह्रै सानो पो छ त हौ। हुन्छ? ए हुन्छ हुन्छ, नानीहरू त झन् राम्रो त। हामीलाई काम खटाउनु दलाउनु झन् सजिलो पर्छ नि। यो सन्डे तिमी घरमै हुन्छौ? सन्डे? यो सन्डे भनेको? यो सन्डे म घरै हुन्छु, आउ न तिमी। त्यसो भयो नि साथी, यो सन्डे त्यो नानीलाई तिम्रोमा लिएर आउँछु नि। ल ल ल भवेश, ल प्लिज, ल यो सन्डे चाहिँ जसरी पनि गरिदेऊ ल। ओके साथी, ओके ओके, थ्याङ्क यू। ल ओके, बाई। ब्याग ल्याऊ त। ल जाउँ। अङ्कल आन्टी नि राम्रो हुनुहुन्छ, तिमीलाई घरमा नि छोरी जस्तै बनाएर राख्छ, बुझ्यौ? ए भवेश, गुड मर्निङ। कम कम कम। भवेश आउ न भित्रै बस न। ए भवेश आइपुग्यो? आइपुग्यो साथी, बस न, बस नानी। ए नानी बस बस। अनि भन, खबरहरू के छ? रितेश, नानी चाहिँ उयो। नानी, अङ्कल आन्टीलाई नमस्ते गर। नमस्ते अङ्कल। नमस्ते आन्टी। नमस्ते नमस्ते। तिम्रो नाम चाहिँ के हो? हजुर, कोमल। गुड नेम। रिकी सुनेन? हजुर पापा। तिमीहरू यता आऊ। दिदीलाई भित्र लिएर जाऊ त नानी। जाऊ नानी, जाऊ। रिकी, यो दिदीको ब्याग पनि भित्र लगेर जाऊ। भवेश, केटी त सानो पो रहेछ त नि। कम्ती साह्रो परेको ल्याउनु, मानेकै थिएन आउनु। नमस्कार है माइला बाउ। नमस्कार भवेश भाइ, कति कामले आउनुभयो? तपाईँसँग एउटा इम्पोर्टेन्ट काम थियो माइला बाउ। ए भित्रै बस्दै गरौँ न भाइ। ए हुन्छ माइला बाउ। भित्रै बस्नु भाइ। हुन्छ हुन्छ। ए कमल, एउटा मुडा ल्याइले नानी। नमस्ते अङ्कल। नमस्ते नानी। ए कमल, 2 गिलास मिठो चिया बना त नानी। भन्नुहोस् भाइ, कति काम ल्याउनु भयो? क्या त माइला बाउ, मैले तपाईँलाई पहिला भनेको थिएँ नि,
के पो भन्नुभएको थियो भाइ? क्या त माइलो बाउ, मैले एकपल्ट भनेको थिएँ नि तपाईँलाई, मेरो साथी सहरमा बनिएर बसेको छ भनेर। यहाँसम्म कि उसको आफ्नै घर छ, आफ्नै गाडी छ। त्यति मात्र कहाँ हो र, 2 जनाले गभर्मेन्ट सर्भिस गर्छ। अन्त नि तपाईँको चेट्टी छोरी के हो कोमल, उसलाई चाहिँ सहरमा पढ्नु पठाइदिउँ कि भनेर आएको नि। हुन त भाइले पहिला पनि भन्नुभएकै हो, कुरा ठिकै पनि हो। अब मैले यस्तो खेतीबारी गरेर ती 3 जना नानीलाई पढाउन पनि निकै साह्रो पर्ने कुरा हो। तर मेरो छोरीलाई सहरमा लगेर पक्कै पढाउने हो क्या त हो भाइ? होइन माइला बाउ, तपाईँ किन सुर्ताउनु भएको? कोमल मेरो छोरी होइन? तपाईँ म माथि विश्वास राख्नुहोस् न, म जिम्मा लिन्छु तपाईँको छोरीलाई। अङ्कल चिया। ओ थ्याङ्क यू नानी। भाइमाथि विश्वास छ नि हो मलाई। यसको आमा बितेपछि बाबामा दुवैको जिम्मेवारी मैले निभाउनु पर्दैछ। हो नि माइला बाउ, यसलाई सहर पढ्न पठाउनै पर्यो भाइ। होइन माइला बाउ, तपाईँ ढुक्कै बसे हुन्छ, म छु नि जिम्मेवार। भाइको कुरा त ठिकै हो। कमल यहाँ आइज त नानी। हजुर बाबा। तँलाई अङ्कलले सहर पढाउन लान्छु भन्दैछन्, त सहर पढ्न जान्छस् छोरी? म सहर त कहिले गएको छैन, म जादिनँ बाबा। त जिद्दी नगर छोरी, यहाँ अङ्कलले तेरै भविष्यको लागि त भन्दैछ। हो त नानी, सहर गएर पढ्यौ भने तिम्रै भविष्य त उज्जवल हुन्छ। म जादिनँ बाबा, म गयो भने मेरो भाइ र बहिनीको के हुन्छ? त भाइ र बहिनीको लागि किन सुर्ताउँछस्? म छु त। नरी छोरी, सहर गएर पढेर 2-3 वर्षमा आइ त हाल्छस्। हवस् त माइला बाउ, जाउँ नानी, जाउँ जाउँ जाउँ। अङ्कल, म भोलिदेखि नै सहरको स्कुल जान्छु नि। हो त नानी, तिमी भोलिदेखि नै स्कुल जान्छौ। राम्रो पढ्नु ल।
राम्ररी पढेर नि बाबाको सपना साकार गर्ने ल, बुझ्यौ? सुन त रितेश, नानीलाई यसो पढाउने नि गर है। मैले फेरि पढाइन्छ भनेर लिएको नि। एच त्यो त भइहाल्छ नि। आहा, टाइम पनि निकै गएछ। म लाग्नु पर्यो हौ रितेश। भवेश चिया त खाएर जाऊ। होइन होइन, आज मलाई हतार सक्यो। अन्त कुनै दिन पिउला गइहाल्ने? गइहाल्ने हौ। अन्त सुन है, तिमीले पनि सुन है, मैले भनेको चाहिँ याद गर्नु है। ल ल ल, थ्याङ्क यू ल तिमीलाई। हुन्छ Thank हुन्छ you। हुन्छ ल बाई। ल। ए महारानी त अहिलेसम्म उठ्नु भएको छैन? तँलाई मैले यहाँ सुत्नु ल्याएको? ए महारानी त अहिलेसम्म सुतिरहनु भएको छ? ए कमल उठ उठ भनेको। ए महारानी तँलाई मैले यहाँ सुत्नु ल्याएको? ए महारानी उठ उठ भनेको। ए महारानी उठ उठ। आया सरी आन्टी। मैडम जस्तै सुतिरहन्छस्? भाडा कसले मोल्छ त्यहाँ? एक रास भाडा छ, हिँड गएर भाडाहरू मोल। हुन्छ आन्टी।
अङ्कल आन्टी नि राम्रो हुनुहुन्छ, तिमीलाई घरमा नि छोरी जस्तै बनाएर राख्छ, बुझ्यौ? अङ्कल, म भोलिदेखि नै सहरको स्कुल जान्छु नि। हो त नानी, तिमी भोलिदेखि नै स्कुल जान्छौ। राम्रो पढ्नु ल। रितेश, ओ रितेश, हो एकछिन आएर खुट्टा थिचिदेऊ न। आज हिँडेकोले कस्तो खुट्टा दुखिरहेको छ। मेरो पुरा काम छ, देखेनौ? कोमललाई भन न, कोमललाई थिची माग। कोमल, ए कोमल। हजुर आन्टी। यहाँ आइज। हुन्छ आन्टी। हजुर आन्टी। के गर्दै थिइस् भित्र? सब्जी काट्दै थिएँ आन्टी। यहाँ आइज एकछिन। के गर्दै थिइस् अरे भित्र? सब्जी काट्दै थिएँ आन्टी। यहाँ एकछिन मेरो खुट्टा थिच। आया बिस्तारो गर्न यहाँ। यसको त एउटा ढङ्ग छैन हौ। ए छेक्यो, अलिकति यता गर्न अरे सबै डङ्गै छेकिदियो। यो महारानीलाई साह्रै निन्द्रा लागेछ। हिँड, तल यहाँ हुँदैन। तँलाई ठिकै छ, किचनमै ठिक छ। मेरो छोरी गएको पनि 3 महिना भइसक्यो। न त फोन छ, न त चिठी नै। हे भगवान, अब म के गरौँ? म कहाँ खोज्न जाऊँ? मैले ठुलो पाप गरेँ छोरी, मैले ठुलो पाप गरेँ।
गरिबको आँखमा कहिले घाम नलाग्ने रहेछ। छोरी कोमल, त कहाँ छस्? त घर आइज न छोरी, घर आइज न। मैले तँलाई खोज्न नसक्ने भए म कहाँ जाउँ? त भएदेखि घर पनि अँधेरो भइसक्यो छोरी, अँधेरो भइसक्यो। म कहाँ जाउँ तँलाई खोज्न? जसरी भए पनि त आइज छोरी, आइज छोरी, त आइज। म कहाँ जाउँ? भवेश भाइ, ओ भवेश भाइ, बहिनी यहाँको भवेश भाइ कहाँ गयो होला? ए यहाँको भवेश दाजु भन्नुभएको? उहाँ त गाउँ छोडेर कहाँ जानुभयो? उहाँको त अत्तो पत्तो छैन, न त फोनै छ। को हो? भित्रै आऊ है। नमस्कार मुखे बाउ। नमस्ते नमस्ते, आऊ आऊ, बस आऊ बस। अन्त माइला सन्चै छौ? के सुन्छ भन र मुखे बाउ। गाउँको भवेश भन्ने भाइसँग छोरीलाई सहर पढ्न पठाएको। अन्त के भयो त माइला? मुख्य हो, छोरी गएको पनि 3 महिना बितिसक्यो। न त फोन छ, न त त्यो भवेश भन्नेको अत्तो पत्तो छ। मलाई साह्रै सुर्ता लागिसक्यो मुख्य बाउ। म के गरौँ मुख्य बाउ? म के गरौँ? म के गरौँ मुख्य बाउ? म के गरौँ? म के गरौँ मुख्य बाउ? म के गरौँ? भयो, उठा माइला उठा, नरुवा अब नरुवा। अन्त तिमीले त्यो केटोलाई चिनेको चाहिँ कति भएको थियो? कति पनि भएको थिएन, यस्तै हाई अग्लो मात्रै चल्दै थियो। हेर, यत्रो उमेर पुगेर पनि अलिकति बुद्धि छैन है तिम्रो? त्यो केटा को हो, कहाँबाट आएको, फ्यामिली ब्याकग्राउन्ड के छ, आनी बानी कस्तो छ, केही नसम्झी बढेको छोरी चेली स्वाट्ट दि पठायो होइन? यसमा त तिम्रै गल्ती देख्छु माइला म। के भएको तिमी भन त? अलिक बुझ्नु पर्दैन तिमीले? अहिले यस्तै कुरोहरू लिएर चाहिँ नि हाम्रो छोरी चेलीहरू यसरी बिचबिखन भइरहेको छ, ट्राफिकिङमा फसिरहेको छ। दिनरात टिभीमा पेपरमा यस्तो कुराहरू देख्दैनौ? मुख्य बाउ, अब म कहाँ जाउँ? के गरौँ? तपाईसँग ठुलो आशा लिएर आएको थिएँ मुख्य बाउ। भयो माइला, अब नरुवा, रोएर के गर्छौ? खै हाम्रो मान्छेहरू कहिले सचेत बनिने हौ? कोही अन्जान मान्छे आएर अलिकति मिठो बोलिदिएर हामीसँग बात गर्यो भने हामी आँखा चिम्लेर विश्वास गर्छौँ। के भएको तिमी भन त? होस्,
अब नरुवा, मेरो थुप्रै एनजिओहरूसँग चिनाजाना छ। म भोलि यो विषयमा कुरा गरेर कहाँबाट हुन्छ, कसरी हुन्छ, तिम्रो छोरीलाई खोज तलास गर्न म लागि पर्छु। ल नरुवा अब बह बह, ल ल ल ल माइला नरुवा बह, ल ल। तेरी कहाँ गयो मेरो इङ्ग्लिस कपी? अघि त यहीँ राखेको थिएँ। खै हो। छैन त। मम्मी, मेरो इङ्ग्लिस कपी देख्नु भयो? खै दिएन, दिए होला। खै अघिदेखि खोजेको त अन्त पाएको छैन त। ओदी, मेरो इङ्ग्लिस कपी देख्नु भयो? मलाई के थाहा, म तिम्रो कपीहरू त छुदिन। ए अघि कोमल तिम्रो रुममा पसेको थियो, उसले लगेन? यस। कोमल, ओ कोमली, यता आउनुस् त। हजुर भाइ। अघि तपाईँ यता आउनु भएको थियो रे? खोइ मेरो इङ्ग्लिस कपी? निकाल्नु भाइ, निकाल्नु। भाइ, म अघि रुम सफा गर्नु आएको थिएँ, तिम्रो कपीहरू छैन। मेरो इङ्ग्लिस कपी निकाल्नु भएन, म आमाले भनिदिन्छु नि। निकाल्नु चाहिँ भाइ, निकाल्नु। तपाईँले सक्नु, म मम्मीले भनिदिन्छु। मम्मी, हेर्नु न मेरो इङ्ग्लिस कपी चोरिदियो। मम्मी, मम्मी। के को हल्ला? तिमीहरूको यस्तो बिना के को हल्ला? के भयो? हेर्नु न इङ्ग्लिस कपी चोरिदियो। यसको इङ्ग्लिस कपी चोरिस तैँले? चोरिस निकाल निकाल निकाल। कहाँ चोरिस? कहाँ लुकाइस? निकाल, लु निकाल, लिहाल, निकाल निकाल। आया आन्टी, मैले चोरेको छुइनँ। आया आया आन्टी, आया आया आन्टी, मैले चोरेको छुइनँ। आया आया आन्टी, आया चोरेको छुइनँ आन्टी। कपी पनि कहाँ जान्छ हौ? दिदी, बित्थामै अघि कोमल दिदीलाई चोराएछ नि, हेर्नु न इङ्ग्लिस कपी त यहीँ रहेछ नि। हो त भाइ, यो तिमीले राम्रो काम गरेनौ त। बिचारा कोमल दिदीलाई आमाले कस्तो गाली गर्नुभयो। मेरो भुलले गर्दा कोमल दिदीलाई कस्तो होस्, छोडिदेऊ भाइ, अबदेखि त्यस्तो भुल कहिले पनि नगर्नु ल। हुन्छ दिदी, बिचारा कोमल दिदी। है ना
सरू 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 के भएको त आमा भएर यस्तै हो सुनैना र कोमलमा के अन्तर छ भन् त तँ किन यति साह्रो निष्ठुरी भएको भन् त आफ्नो छोरीलाई कसैले अत्याचार गरेको सहन भएन हैन तँलाई के आमा यस्तै हुन्छ तेरो मन किन यति कठोर भन् त तेरोमा आमाको हृदय नै छैन तँ आमा होइन सरू तँ आमा हुनै सक्दैनस् तेरोमा आमा हुने कुनै गुण छैन सरू तँ आमा हुँदै हुँदैनस् आमाको महत्त्व कहाँ बुझ्छस् तैँले धिक्कार छ सरू धिक्कार छ तेरो मुटुमा आमाको शब्दै त छैन सरू धिक्कार छ तँलाई धिक्कार धिक्कार छ तँलाई धिक्कार छ तँलाई धिक्कार छ तँलाई धिक्कार छ तँलाई धिक्कार छ कोमल सरू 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 कोमल मलाई माफ गर्दे छोरी मलाई माफ गर्दे अबदेखि यस्तो गल्ती कहिले पनि हुँदैन कोमल मलाई माफ गर्दे छोरी मलाई माफ गर्दे अबदेखि यस्तो गल्ती कहिले पनि हुँदैन बाबा ल ल भयो कोमल मलाई माफ गर्दे छोरी माफ गर्दे आजदेखि तँ मेरो जेठी छोरी हो आजदेखि मेरो 2टा होइन 3टा नानी हो आजदेखि मेरो 2जना छोरी एउटा छोरा हो अबदेखि यस्तो कहिले पनि गर्दिनँ कोमल कहिले पनि गर्दिनँ